सम्पूर्ण नमस्कार। शेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी विशेष गरेर च्यानलमा चाहिँ शेयर मार्केटसँग रिलेटेड गरेर भिडियोहरु अपलोड गर्ने गर्छौं। यदि तपाई पनि शेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ, शेयर मार्केटको बारेमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईले यो च्यानलबाट केही न केही बेनिफिट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई यही ज्येष्ठ 20 गतेदेखि आईपीओ निष्कासन गर्न गइरहेको विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको बारेमा डिटेलमा जानकारी दिने कोसिस गरेको छु। विशेष गरेर तपाईले यो भिडियोमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ कम्पनीले जारी गरिरहेको आईपीओ को बारेमा, त्यस्तै गरी कम्पनी र कम्पनीको बिजनेस मोडल, त्यस्तै गरी कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा, त्यस्तै गरी कम्पनीमा रहेका बीओडी को बारेमा, त्यस्तै गरी कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ त्यो पनि हेर्नेछौँ। त्यस्तै गरी कम्पनीले आईपीओ बाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ, त्यस्तै गरी नेप्सीमा यो कम्पनीको आईपीओ चाहिँ लिस्टिङ भए पछाडी दोस्रो बजारमा यो कम्पनीको आईपीओले कति ओपनिङ रेन्ज प्राप्त गर्दैछ लगायतका विषयमा हामी यो भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अब सुरुवात गरौँ ढिलो नगरिकन आजको भिडियो। यो कम्पनीको अथोराइज क्यापिटल भनेको 2 अर्ब रहेको छ भने इस्युड क्यापिटल चाहिँ 1 अर्ब रहेको छ र हाल पेड क्यापिटल 75 करोड रहेको छ। यो कम्पनीले जम्मा इस्युड क्यापिटलको 25% ले हुन आउने 100 अंकित दरका जम्मा 25 लाख शेयर चाहिँ निष्कासन गर्न लागेको हो। 25 लाख किता शेयर चाहिँ निष्कासन गर्न लागेको, जसमा पनि 10% अर्थात 10 लाख किता चाहिँ लोकल स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ। यो कम्पनीले निष्कासन गरेर बाँडफाँड पनि सम्पन्न गरिसकेको छ। अब भने बाँकी रहेको 15% शेयर अर्थात 15 लाख किता शेयर चाहिँ निष्कासन गर्न लागेको। 15 लाख मध्येमा पनि 60,000 किता चाहिँ अब यो संस्थामा काम गर्ने कर्मचारीको लागि छुट्याएको छ, यो हाइड्रो पावरमा काम गर्ने कर्मचारीको लागि। त्यस्तै गरी 75,000 अर्थात 5% शेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ। त्यस्तै गरी बाँकी रहेको 13,65,000 किता चाहिँ आम सर्वसाधारण अर्थात तपाई हामी जस्तोको लागि छुट्याएको छ। यो कम्पनीको आईपीओ लाई चाहिँ केयर रेटिङ नेपालले रेटिङ प्रदान गरेको छ, जसले BB+ रेटिङ प्रदान गरेको छ, जसले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। र यो कम्पनीको आईपीओ चाहिँ हामीले भर्न सक्छौं यही ज्येष्ठ 20 गतेदेखि 25 गतेसम्म चाहिँ भर्न सक्छौं। यदि 25 गतेसम्म पनि आवश्यक मात्रामा चाहिँ एप्लिकेन्ट नपरेमा यो कम्पनीको आईपीओ भर्नेमा चाहिँ असार 3 गतेसम्म लमिनेछ। सायदै हुन सक्छ 25 गते भन्दा पछाडी चाहिँ यो कम्पनीको आईपीओ भर्ने टाइम रहने छैन। तपाईले पनि यो कम्पनीको आईपीओ चाँडै नै भर्नु होला। यो कम्पनीको आईपीओ मा मिनिमम 10 किता एप्लाई गर्न सकिन्छ भने म्याक्सिमम चाहिँ 1 लाख कितासम्म चाहिँ एप्लाई गर्न सकिन्छ। तपाईले यो कम्पनीको आईपीओ मा मात्र 10 किता भर्नु होला, किनभने यो कम्पनीको आईपीओ मा 10 किता भन्दा बढी कसैलाई पनि शेयर पर्ने छैन। यो कम्पनीको आईपीओ जम्मा 1,36,500 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले प्राप्त गर्न सक्नुहुँदैछ। 1,36,500 ले शेयर प्राप्त गर्न सक्नुहुन्छ भने बाँकीको हात खाली रहनेछ। अब कुरा गरौँ कम्पनीको आईपीओ को अलटमेन्टको चान्स, कति छ अलटमेन्ट चान्स चाहिँ। यदि 25 लाखको हाराहारीमा एप्लिकेन्ट परेमा 5 देखि 6% भाग्यमानी लगानीकर्ताले चाहिँ यो कम्पनीको शेयर प्राप्त गर्न सक्नुहुनेछ र यो कम्पनीको आईपीओ सम्बन्धी सम्पूर्ण काम चाहिँ सानिमा क्यापिटलले गर्नेछ। अब कुरा गरौँ कम्पनी र कम्पनी बिजनेस मोडलको बारेमा। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो र यो कम्पनी 2057 साल 9 महिना 3 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएर कारबार सञ्चालन हुँदै आइरहेको थियो भने पछि 2073 साल 11 महिना 30 गते चाहिँ पब्लिक लिमिटेडमा चाहिँ कन्भर्ट भएको हो र यो कम्पनीको रजिस्टर्ड ठेगाना भनेको चाहिँ काठमाडौँ नगरपालिका 10 मा रहेको छ, न्यू बानेश्वरमा रहेको छ काठमाडौँको। अब कुरा गरौँ कम्पनीको बिजनेस मोडलको बारेमा। यो कम्पनी हाइड्रो पावर अन्तर्गतको कम्पनी हो। यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टहरू बनाउने काम गर्दछ र त्यसबाट बिजुली उत्पादन गर्दछ र उत्पादित बिजुलीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छ। यानी कि बिजुली उत्पादन गरिसकेपछि कतिमा किनबेच गर्ने भनेर पहिला नै सम्झौता गरिसकेको हुन्छ, जुन सम्झौतालाई चाहिँ पीपीए एग्रिमेन्ट भनिन्छ अर्थात पावर पर्चेज एग्रिमेन्ट भनिन्छ। यसरी बिजुली बेचेर आएको नाफामा सम्पूर्ण खर्च कटाएर हाइड्रो पावर कम्पनीहरूले चाहिँ नाफा कमाउने गर्दछन्। यसरी सञ्चालन गरेको प्रोजेक्टहरू निश्चित समयपछि हाइड्रो पावर कम्पनीहरूले नेपाल सरकारलाई अनिवार्य रूपमा हस्तान्तरण गर्नुपर्ने नियम नै छ। यही कारणले गर्दा प्राय हाइड्रो पावर कम्पनीहरूले चाहिँ आफूले सञ्चालन गरिरहेको प्रोजेक्टबाट चाहिँ आएको नाफाको केही हिस्सा जम्मा गरेर अर्को प्रोजेक्टहरू बनाउने गर्दछन्, ताकि सञ्चालनमा रहेको प्रोजेक्टलाई चाहिँ सरकारलाई हस्तान्तरण गरे तापनि अर्को प्रोजेक्टबाट चाहिँ नाफा आइरहोस् भनेर। अब कुरा गरौँ कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा।
यो कम्पनीको प्रोजेक्ट भनेको कास्की जिल्लामा रहेको छ। यो कम्पनीले जम्मा 2 वटा प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेको छ, रुदी ए र रुदी बी। अब क्यापासिटी चाहिँ रुदी ए को 8.8 मेगावाट रहेको छ भने रुदी बी को चाहिँ 6.6 मेगावाट रहेको छ। र यो कम्पनी यो दुईवटै प्रोजेक्टबाट चाहिँ प्रोडक्सन चाहिँ धेरै अगाडि नै सुरुवात भइरहेको छ। प्रोडक्सन चाहिँ अलरेडी सुरुवात भएको छ। रुदी ए को प्रोडक्सन सुरुवात भएको थियो 2075 साल 12 महिना 5 गते र रुदी बी को चाहिँ 2076 साल 11 महिना 5 गतेदेखि चाहिँ प्रोडक्सन सुरुवात भएको थियो। त्यस्तै गरी टाइप्स अफ प्रोजेक्टमा चाहिँ रन अफ रिभरमा आधारित छ। त्यस्तै गरी अब लाइसेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि रुदी ए ले बिजुली उत्पादन गर्नको लागि लाइसेन्स प्राप्त गरेको थियो 2070 साल 9 महिना 12 गते, जसको भ्यालिड रहनेछ 2105 9 महिना 11 गतेसम्म। र रुदी बी ले चाहिँ प्राप्त गरेको थियो 2014 साल 2 महिना 26 गते र यसको भ्यालिड रहनेछ 2109 2 महिना 25 गतेसम्म। अब रुदी ए को टोटल कस्ट कति लाग्यो खर्च भन्दाखेरि 1 अर्ब 55 करोड 50 लाखको हाराहारीमा चाहिँ खर्च लागेको छ। अब कस्ट पर मेगावाटलाई हेर्ने हो भने 17.67 करोड भनेको 17 करोड 67 लाख चाहिँ कस्ट पर मेगावाट रहेको छ। त्यस्तै गरी रुदी बी को 1 अर्ब 33 करोड 97 लाखको हाराहारीमा चाहिँ कस्ट रहेको छ र कस्ट पर मेगावाट चाहिँ 20.29 करोड भनेको 20 करोड 29 लाखको हाराहारीमा चाहिँ कस्ट पर मेगावाट रहेको छ। र एभरेज कस्ट पर मेगावाट भनेको 18.79 करोड भनेको 18 करोड 79 लाख चाहिँ कस्ट पर मेगावाट रहेको छ एभरेजमा हेर्ने हो भने। त्यस्तै गरी नर्मल पे ब्याक पिरियड भनेको रुदी ए को 7.76 वर्ष रहेको छ र रुदी बी को 8.88 वर्ष रहेको छ। त्यसै गरी डिस्काउन्टेड पे ब्याक पिरियड भनेको रुदी ए को 11.84 वर्ष रहेको छ र रुदी बी को 14.59 वर्ष रहेको छ। त्यस्तै यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ सीता आचार्य हुनुहुन्छ। डाइरेक्टरहरूमा चाहिँ सुन्दर श्रेष्ठ, त्यस्तै गरी हरिप्रसाद पण्डित, त्यस्तै गरी विष्णु हरि शर्मा सुवेदी, त्यस्तै गरी भरत बहादुर पाण्डे हुनुहुन्छ। त्यस्तै गरी अर्को डाइरेक्टरमा लक्ष्मण पौडेल हुनुहुन्छ। त्यस्तै अर्को डाइरेक्टरमा सन्दीप आचार्य लगायतका व्यक्तिहरू चाहिँ यो कम्पनीको डाइरेक्टर रूपमा चाहिँ हुनुहुन्छ। अब कुरा गरौँ कम्पनीको वित्तीय विवरणको बारेमा। यो कम्पनीको हाल पेड क्यापिटल भनेको 75 करोड रहेको छ र कम्पनीले आफ्नो पेड क्यापिटललाई 2080-81 मा पनि नबढाउने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको रिजर्भमा 8 करोड 50 लाख रुपियाँ छ भने पौष मसान्तसम्मको रिपोर्ट अनुसार यो कम्पनीको रिजर्भमा 11 करोड 97 लाख रहेको छ र कम्पनीले आफ्नो रिजर्भलाई चाहिँ 2080-81 सम्ममा चाहिँ 59 करोड 12 लाख पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै यो कम्पनीको लोनको बारेमा कुरा गर्नु पर्दाखेरि गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको लोन भनेको 2 अर्बको हाराहारीमा रहेको छ र कम्पनीले आफ्नो लोनलाई बिस्तारै घटाउँदै लाने चाहिँ प्रक्षेपण गरेको छ र यो कम्पनीले आफ्नो लोनलाई चाहिँ 2080-81 मा चाहिँ 1 अर्ब 68 करोडमा झार्ने लक्ष्य राखेको छ। त्यस्तै यो कम्पनीको डेट इक्विटी रेसियो चाहिँ गत वर्षको रिपोर्ट अनुसार 2.7 रहेको छ भने पौष मसान्तको रिपोर्ट अनुसार 2.5 रहेको छ र कम्पनीले आफ्नो डेट इक्विटी रेसियोलाई 2080-81 मा 1.7 मा चाहिँ झार्ने लक्ष्य राखेको छ। त्यस्तै यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार नेट प्रॉफिट भनेको 7 करोड 26 लाख रहेको छ भने पौष मसान्तको रिपोर्ट अनुसार यो कम्पनीको नेट प्रॉफिट 10 करोड 97 लाख रहेको छ र 80-81 मा चाहिँ यो कम्पनीको नेट प्रॉफिट 17 करोड 10 लाख चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार इपीएस भनेको 9 रुपैयाँ 68 पैसा रहेको छ र पौष मसान्तको रिपोर्ट अनुसार यो कम्पनीको इपीएस 14 रुपैयाँ 62 पैसा रहेको छ र कम्पनीले आफ्नो इपीएसलाई 2080-81 सम्ममा चाहिँ 17 रुपैयाँ 10 पैसामा पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी अब कुरा गरौँ महत्त्वपूर्ण इन्डिकेटर नेटवर्थ पर शेयर। यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार नेटवर्थ पर शेयर भनेको 111 रुपैयाँ 34 पैसा रहेको छ र कम्पनीले आफ्नो नेटवर्थ पर शेयरलाई 2080-81 सम्ममा चाहिँ 159 रुपैयाँ 12 पैसामा चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै अब कुरा गरौँ कम्पनीले आइपीओबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ त। यो कम्पनीले 4 करोड 40 लाख रुपैयाँलाई चाहिँ रुदी खोला बी जलविद्युत आयोजनाको सिभिल तथा हाइड्रो मेकानिकल कन्ट्र्याक्टर भुक्तानीमा चाहिँ प्रयोग गर्दैछ भने बाँकी रहेको 20 करोड 60 लाख रुपैयाँलाई चाहिँ
दीर्घकालीन तथा अल्पकालीन दायित्व भुक्तानीमा चाहिँ प्रयोग गर्दैछ। यो कम्पनीले जम्मा 25 करोड चाहिँ पैसा मार्केटबाट उठाउन लागेको हो। र यो कम्पनीमा जम्मा 105 जना चाहिँ कर्मचारी हुनुहुन्छ। 105 जना मध्येमा 47 जना स्थायी हुनुहुन्छ भने 58 जना चाहिँ अस्थायी हुनुहुन्छ। र 105 जनै कर्मचारीले चाहिँ यो कम्पनीलाई जुन छुट्याएको आइपिओ छ यो आइपिओ चाहिँ 105 जना कर्मचारीले चाहिँ प्राप्त गर्नुहुनेछ। र कम्पनीका सञ्चालकहरूलाई सञ्चालक समितिको बैठकमा भाग लिए बापत चाहिँ प्रति बैठक अध्यक्षलाई 5000 तथा सदस्यहरूलाई पनि 5000 चाहिँ सुविधा प्रदान गरिएको छ। यो कम्पनीको महाप्रबन्धक रूपमा चाहिँ जनार्दन अर्याल हुनुहुन्छ। उहाँले जम्मा 1 वर्षमा कति तलब लिनुभएछ भन्दा यो तलब चाहिँ 77 साल श्रावण 1 गतेदेखि 78 असार मसान्तसम्मको हो र उहाँले जम्मा 1 वर्षमा 13,20,000 चाहिँ तलब लिनुभएछ। र त्यसै गरी आयोजना उपप्रमुखमा हुनुहुन्छ सरोज भट्टराई, उहाँले जम्मा 9,24,000 तलब लिनुभएछ 1 वर्षमा। त्यसै गरी अर्को प्रमुख मानव संसाधन विभागमा हुनुहुन्छ कुशल सुन्दर श्रेष्ठ, उहाँले जम्मा 9,24,000 चाहिँ तलब लिनुभएको रहेछ। अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ दोस्रो बजारमा लिस्टिङ भएपछि ओपनिङ रेन्ज कति प्राप्त गर्दैछ त। अब गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ चाहिँ कति छ भन्दाखेरि 111 रुपियाँ 34 पैसा रहेको छ र 111 रुपियाँ 34 पैसाको 3 गुणासम्म चाहिँ माथि ओपनिङ रेन्ज चाहिँ प्राप्त गर्नेछ। जसले गर्दा 111 रुपियाँ 34 पैसादेखि 334 रुपियाँ 2 पैसाको बिचमा रहेर चाहिँ यसको पहिलो कारोबार चाहिँ सुरुवात हुनेछ। यदि माथिल्लो बिन्दुबाट यो कम्पनीको आइपिओ चाहिँ पहिलो कारोबार सुरुवात भयो भने यो कम्पनीको आइपिओ लगभग मार्केटमा चाहिँ 400 देखि 450 सम्म चाहिँ पुग्न सक्ने हामीले अनुमान गर्न सकिन्छ। हस्त भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईहरु सम्पूर्ण धन्यवाद। चाँडै नै अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु।